ओलीलाई चाहिँ किन साथ दिनलाई चाहिँ देउवा पटक पटक बालवाटार गइरहनुहुन्छ त भन्छ अनि बाल्वटा लगानी देशको प्रधानमन्त्री र विपक्षी दलको नेता कता दुइटा दुईवटा ध्रुव गएर बस्छ उहाँ चाहिँ त्यति साह्रो अग्रसर हुनुहुन्न यो भन्छन् नि तापकेको बिड चाहिँ तात्यो तापके चाहिँ तातेन यस्तो अवस्था किन आयो कसरी आयो यस्तो प्रधानमन्त्री जो कसैलाई टेर्दैन होइन त्यो प्रधानमन्त्रीले ओलीको पार्टीमा त ओलीले भने सबै सलाम गर्ने हो हाम्रो पार्टी त हुनु नि त ओलीले माधव नेपाललाई कारवाही गरेर चलाउने पार्टी हाम्रो पार्टी हो त्यही भनेको ओली र शेर्वादेवा कुनै पनि दिन भेटिनु हुँदैन भने भेटेर त्यही पार्लियामेन्टमा भेटिनुपर्छ उहाँको दुइटा सिटै यसरी छ ओलीको सिटी आउँछ यो सरकारको विकल्प खोज्नलाई उद्धत हुनु त्यो अहिले पछिल्लो समय देख्दाखेरि चाहिँ जातोलाई भन्दा हातोला खसखस भएको जस्तो देखिएको छ पार्टी सभापति नै मौन हुनुहुन्छ निर्णय लिन सक्नु भएको छैन तपाईँले जे जे भाष्य बनायो पनि भयो कार्यक्रममा सभापति शेरवाज र वरिष्ठ नेता रामचन्द्र पौडेल बिच भएको भिडियो त अहिले भाइरल भाइरल छ छ सामाजिक सञ्जाल सबैमा समाचारको हेडलाइन नदिने भने अब सक्यो त्यसै म बोल्न सुरु गर्छु सु। सभापतिले बोल्नु अर्कोले सलाम गर्नुपर्छ पर्दैन नि त तपाईँहरू साथीहरू काङ्ग्रेसको कुनै पनि भलो चाहने कुनै पनि मान्छेले यी दुइटा नेताहरूसँग एउटै कार्यक्रम नबोलाइदिनुहोस् उहाँहरू एउटा मात्रै होइन तिन चारपल्ट जस्तो भइसक्यो त्यो होइन त्यो बनाएको छैन मैले तपाईँ र म त नेपाली भाषामै कुरा गरिरहेको नि भाषा त एउटै कुरा गर्छु मैले यति मात्रै भने हो तपाईँ आफ्ना विचार सम्प्रेषण गर्नलाई खोज्नुभयो भने तपाईँले खुरुखुरु टेलिभिजनमा आफ्नो कुरा राखेर एउटा कार्यक्रम गाएर राख्नुभयो हुन्थ्यो सङ्ख्या पुग्यो निमेशभरमा ओली बदल्ने हो तर के गर्ने सङ्ख्या नहुँदासम्म त मैले के थालठाएर त ओली परिवर्तन हुन्न नि त थालठाएर त भएन नि त तपाईँलाई जस्तो हरेक दिन सरकार परिवर्तन हुन नि त तपाईँलाई पो समाचार बनाउन हरेक दिन सरकार फेरि मजा आउँथ्यो उहाँलाई गएर सोध्नु मलाई के सोध्नुहुन्छ उहाँलाई घाँडो भएको छ उहाँलाई संसद घाँडो हो उहाँलाई अदालत घाँडो हो उहाँलाई किनकि सबै लोकतान्त्रिक संस्थाहरू घाँडो हुन् त्यो घाँडो मान्ने मान्छेले उहाँलाई त यो संविधानै घाँडो भएको छ गफ भए केही पनि गर्नु भएन किनकि प्रशासनको पात्रका पा, रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ कुन बोली बोल्नु पत्याउनु पत्याउनुहुन्छ ओलीको एकातिर त्यही ते ओली प्रधानमन्त्री ओलीले बोल्नुहुन्छ अम्बाको पात खाउ ठिक हुन्छ भनेर अर्कोतर्फ हुनुहुन्छ सङ्क्रमण फैलिने फैलिने अवस्थामा छ चाहना त्यो हुनुपर्ने त्यो भएको छैन सङ्ख्या छैन के गर्ने अब

त्यस्तै माओवादी केन्द्र र जनता समाजवादी पार्टी अहिलेसम्म पनि मौन छन् र सरकार गठन अन्यलमै छ खास गरी पछिल्लो समय जनता समाजवादी पार्टी जसपालाई सत्ता गठबन्धनको लागि निर्णायक मानिँदा मानिँदै अहिलेसम्म उसले आफ्नो कार्ड फाल्न सकेको छैन र खुलेर यो पक्षलाई समर्थन गर्न सक्छु भनेर अघि बढेको छैन खास त्यो पक्ष त्यो पार्टी बुढानीकण्ठसम्म पनि निरन्तर छलफलमा छ भने बालुवा टारसँग पनि निकै प्रेम सम्बन्ध अगाडि बढाइरहेको छ र विशेष गरी बाहिर त केसम्म पनि टिका टिप्पणी हुन्छ भने केपी शर्मा शर्माओलीसँगै सरकारमा गएर हनमुन मनाउने तयारीमा छ खास गरी पछिल्लो समय अब सत्ता सरकार गठबन्धनमा राजनीतिक दाउपेचमा लागिरहेका दलहरूले कहिलेसम्म चाहिँ ठोस निर्णय गर्छन् र एक किसिमको राजनीतिक निकास निस्कन सक्छ आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता केन्द्रीय सदस्य पूर्व मन्त्री डक्टर मिनेन्द्र रिजाल सर्वप्रथम आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ डक्टर साहब साझा सरकारमा स्वागत छ यहाँलाई धन्यवाद डक्टर साहब मैले पृष्ठभूमिमा पनि भने अहिले नेपाली काङ्ग्रेस सत्ता समीकरणका लागि एक हिसाबले भन्दा निर्णायक पार्टी नै हो तर यो खुलेर चाहिँ म मेरो नेतृत्वमा सरकार बनाउँछु भन्न सकेको छैन र भलै तपाईँहरूले निरन्तर दबाब दिइरहनु भएको छ पार्टी सभापतिले तपाईँहरूकै दबावका कारणले चाहिँ अहिले उहाँ अलिकति सत्ता गठबन्धनको लागि अग्रसर हुनुभएको हो कि जस्तो देखिन्छ यो खास हामीले हेर्दा चाहिँ उहाँ चाहिँ त्यति साह्रो अग्रसर हुनुहुन्न यो भन्छन् नि तापकेको बिड चाहिँ तात्यो तापके चाहिँ तातेन यस्तो अवस्था किन आयो कसरी आयो अलिकति तपाईँ बुझाइभन्दा मेरो बुझाइ अलिकति फरक छ हामीले निर्णय गरेका छौँ हामी अगाडि नसरे होइन पार्टीले नेपाली काङ्ग्रेस नेतृत्वमा सरकार गठन गर्नलाई अग्रसरता लिने भनेर भन्यो पार्टी सभापतिले बैठक पनि लाग्नु हो तिनवटा दलको एउटा पसिबल अलायन्स त एउटा दल ओलीजीको दल सरकारमा भएपछि त्योभन्दा बाहिरका दल त यही तिनवटा दल हो त्यो तिनवटा दल मिल्दाखेरि मात्रै ओलीजीलाई uh, अल्पमतमा पुर्याउने र आफू बहुमतमा हुने सङ्ख्या पुग्छ तर सुरुको दिनदेखि अहिले मात्रै होइन सुरुको दिनदेखि नै जनता समाजवादी पार्टीले काङ्ग्रेस नेतृत्व सरकारको लागि तयार छु भनेको छैन आज मात्रै होइन आजभन्दा झन्डै एक महिना अगाडि जस्तै नै बैठकमा पनि उहाँहरू आउनुभयो अरू सबै कुरा गर्नुभयो तर काङ्ग्रेस नेतृत्व सरकारको लागि तयार छु भन्नुभएन त्यतिखेर पनि कुरा नउठ्या होइन हामीले औपचारिक रूपमा त पछि पारित गऱ्यौँ तर त्यहाँ कुरा गर्दाखेरि ल हाम्रो नेतृत्वमा सरकार बनाउनु त भनेर बन भन्दाखेरि उहाँहरू तयार हुनुभएको थियो त्यसैले सङ्ख्या त भएन नि त हामी र माओवादी गरेर एक सय नौजना हुन्छ एक सय नौजनाले सरकार परिवर्तन हुन्न त्यसैले एउटा कुरा पक्का हो ओली जसले संविधान भत्काउन अगाडि बढे अदालतले नरोकिँदा भयो त संविधान भत्काउँथ्यो नि त आज पाङ्रा भत्कियो देश अनिश्चिततातर्फ जान्थ्यो ओलीको अवैधानिक असंवैधानिक खालको अलोकतान्त्रिक तरिकाको ता, सत्ता चलेर आउने थियो मुलुकले दुर्घटना बेहोर्ने थियो अदालतले त्यो कुरा रोकिदियो त्यो दुर्घटना त मुलुकले बेहोर्नु परेन तर त्यसैले अब हामीले कसरी सोच्नु पऱ्यो भने संविधान अहिलेसम्म डिरेल हुनु पाएको छैन त्यसमा हामी खुसी छौँ तर संविधानलाई डिरेल गर्न कोसिस गर्ने पात्रलाई सत्ताबाट विमुख गर्न सकिएको छैन त्यो चाहिँ कठिनाइको कुरा हो आज सङ्ख्या छैन अब जनता समाजवादी पार्टीले यसै गर्नुपर्छ त हामीले भन्नु मिलेन नि त जनता समाजवादी हामी जस्तै छुट्टै दल हो उहाँहरूले आफ्नो हित र आफूले देखेको देशको हित जे छ त्यही अनुसार निर्णय गर्नुहुन्छ त्यो निर्णयलाई हामीले नगर भन्न पाइएन उहाँहरूलाई चित्त बुझाउने कुरा उहाँहरूले देखेको राजनीति र हामीले देखेको राजनीति कसरी मिल्छ कसरी उहाँहरू हामीहरू र माओवादी मिलेर सरकार बनाउनु उपयुक्त हुन्छ भन्ने कुरामा हामीले उहाँहरूलाई चित्त बुझाउने कोसिस गर्ने हो त्यहाँ बढी गर्न सक्दैनौँ डक्टर साहब तपाईँले पनि भन्नुभयो केपी शर्मा ओलीले चाहिँ संविधानलाई भत्काउने काम गर्नुभयो असंवैधानिक र अलोकतान्त्रिक कदम चाल्नुभयो अब उहाँको विकल्प खोज्नै पर्छ भन्नुभयो तपाईँले तर अहिले त त्यो अवस्था देखिएन नि त तपाईँहरूले विकल्प चाहिँ कसरी खोज्नुहुन्छ र यो सही ट्र्याकमा राजनीति ल्याउन सक्नुहुन्छ बत... भन्नुहोस् त भन्दा अहिले त राजनीतिक दाउपेच नै चलिरहेको छ नि त कसको पक्षमा चाहिँ पल्ला भारी पार्ने अनि यो त राजनीति तपाईँहरू अनि कसरी राजनीतिक निकास निकाल्न सक्नुहुन्छ तपाईँहरूले भन्दा दाउपेच होला हामीले भन्दा लोकतान्त्रिक राजनीति भनेको प्रतिस्पर्धाको राजनीति हो हामी जुन दिनसम्म स्पष्ट रूपमा झन्डै दुई तिहाई बहुमत ओलीजीको पक्षमा रह्यो हामीले सत्ता कहाँनिर छ भनेर ध्यान पनि दिएनौँ हामी प्रतिपक्षका रूपमा काम गऱ्यौँ र स्पष्ट रूपमा देशभरि सबैलाई भन्यौँ कि हाम्रो काम सरकारलाई ठिक गरे रचनात्मक सहयोग गर्ने गल्ती गरे सरकारलाई कडी कडाउ साथ आलोचना गर्ने र मूलत सरकारलाई जनताका प्रति उत्तरदायी गराउ गराउनका लागि संसदप्रति उत्तरदायी गराउने जनताको प्रतिनिधि संस। संस्था हो संसद संसदप्रति सरकारलाई उत्तरदायी उत्तरदायी गराउने काम हाम्रो हो त्यो काम गर्छौँ भन्यो मलाई अब तपाईँहरू जतिसुकै कमजोर प्रतिपक्ष भन्यो भने काहीँ न काहीँ आफ्नो भूमिकामा सन्तुष्टि छ कि त्यो काम हामीले गर्न सकेका थियौँ भन्ने जस्तो उदाहरणकै लागि भन्यो भने नेपालको इतिहासमा संसदीय इतिहासमा पहिलोपटक बजेट किताब नै फेरेर अर्थमन्त्रीले अर्को बजेट किताब ल्याउनु हो त्यसमा भएका गल्तीहरू पोइन्ट आउट गरेपछि अनुसूचीहरू नै लगातार चारवटा अनुसूची गलत थियो त्यो गलत भएपछि उहाँले अन्तिम बजेट पारित गरिदिनु नयाँ बजेटको किताब वितरण गरेर पारित भयो प्रधानमन्त्रीजीले संसदमा नचाहिने कुरा गर्दाखेरि तपाईँ बोल्न पाउनु भन्दाखेरि उहाँ नबोलिकन तल उत्रिनु पर्ने परिस्थिति पनि भयो यस्तो प्रधानमन्त्री जो कसैलाई टेर्दैन होइन त्यो प्रधानमन्त्रीले संसदभित्र त आफूलाई जन्म दिने प्रधानमन्त्रीलाई जन्म दिने ठाउँ हो नि त प्रतिनिधि सभा त्यो ठाउँमा उहाँले जबरजस्ती गर्न सक्नु भएन त्यति मात्रै होइन प्रधानमन्त्रीले बोल्या कुरा के अरे संसदको अभिलेखबाट हटाइनेछौँ भन्दाखेरि यस अर्थमा हामीले संसदमा एउटा खालि भूमिका गऱ्यौँ तर त्यो खास गरी तपाईँको भूमिकाप्रति डिर हुन्छ तपाईँको मूल क्वेसनको म जवाब दिइहाल्छु त्यता जाउँला फेरि मेरो भूमिकाको बारेमा त्यसैले हिजोसम्म एउटा समयसम्म हामीले प्रष्ट रूपमा हामी प्रतिपक्ष सत्तातिर हेर्ने काम छैन हामी तपाईँ यतातिर जानु फेरि किन एकातिरबाट जहाँ ट्यान्जेन्ट निस्किन्छ त्यो चाहिँ दौडिने काम गर्छ मूल प्रश्न तपाईँको मूल प्रश्न के थियो भने अघिल्लो त्यो प्रश्नमा मैले एउटा भूमिका मात्रै भन्दै थिएँ आजको दिनमा हामीले सत्ता ओलीले संविधानलाई डिरेल गरेपछि संविधानलाई भत्काउने मान्छे संविधानको पाङडा भत्काउने मान्छे हामीले दुःख गरेर यत्रो चार पुस्ताले दुःख गरेर बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने संविधानलाई नै जोखिममा पुर्याउने मान्छे प्रधानमन्त्री बन्नु हुँदैन उपयुक्त छैन यिनको विकल्प खोज्नुपर्छ भन्यौँ हामीले विकल्प खोज्नुपर्छ भन्दाखेरि त सत्ता निर्माण गर्नका लागि प्रधानमन्त्री बदल्नका लागि त सङ्ख्या चाहियो नि त सङ्ख्या छैन त्यसैले मैले अरू ठाउँ पनि भनेको छु तपाईँलाई पनि भन्छु कि राजनैतिक रूपमा ओलीसँग बहुमत छैन यस कारण बहुमा छैन कि उहाँको पक्षमा काङ्ग्रेस छैन उहाँको पक्षमा माओवादी छैन उहाँको पक्षमा पनि राम्रै सङ्ख्यामा जनता समाजवादी छैन त्यति मात्रै नै उहाँको पार्टीको पनि एउटा बलियो सङ्ख्या उहाँको पक्षमा छैन त्यसैले राजनीतिक रूपमा उहाँ अल्पमत हुनुहुन्छ तपाईँले समर्थन फिर्ताको तपाईँले बुझ्नु भएको छ नि त्यो त जाउँला पुरा मैले कुरा सकौँ प्राविधिक रूपमा उहाँसँग अहिले पनि बहुमत छ उहाँको अझ यसरी भने उहाँलाई प्राविधिक रूपमा बहुमत के अरे अल्पमत हुनुहुन्छ भने प्रमाणित गर्ने आधार छैन चा, किन छैन भन्दा काङ्ग्रेस र माओवादी मिल्दाखेरि एक सय नौ हुन्छ एक सय नौ आजको दिनमा जनता समाजवादी काङ्ग्रेस नेतृत्वको सरकारका लागि तयार छु निर्णय गर्न सक्ने अवस्थामा छैन त्यसै जनता समाजवादीको बत्तिसवटा छ कि अरे बत्तिसवटा जोड्नु मिल्यो नि त भने एक सय नौमा अर्को बत्तीस जोड्ने ठाउँ भएन त्यस्तै ओलीजीको पार्टी त एउटा सग्लो पार्टी छ नि त उहाँको पार्टी क्याखेरि वास्तवमा एउटा पार्टी पनि भ छैन दुइटा पनि हुनसकेका छैन त्यो अवस्थामा बस्दाखेरि उहाँको सङ्ख्या त एक सय एक्काइस त एकै ठाउँमा जोड्नु पऱ्यो नि त मतलब राजनीतिक रूपमा भन्नुहुन्छ भने ओलीको पार्टीमा पनि उहाँको के अरे द दरै विरोध छ जनता स समाजवादीमा पनि सुन्नुहोस् न त्यसैले हाम्रो एक सय नौमा राजनीतिक रूपमा जोड्नुहुन्छ भने ओलीको विरुद्धमा बहुमत छ तर प्राविधिक रूपमा त यो दुइटा जनता समाजवादी जोड्नु मिलेन के अरे ओलीको पार्टीको केही के अंश जोड्न नमिलेछ त हामी त एक सय नौ हो नि त त्यसैले आजको दिनमा हामीले बढीभन्दा बढी भन्ने के भन्दाखेरि यदि सरकारलाई दिएको समर्थन फिर्ता लिएर माओवादी आउने हो भने हामी सँगै छेउमा प्रतिपक्षमा बसेर काम गरेको हामी जस्तै उहाँहरूले पनि आउने दिनमा हामीहरू एकसठी त्रिसठीमा दुईजना निलम्बित हुनुहुन्छ र उहाँहरू अडचालिस बाँकी हुनुहुन्छ गरेर एक सय नौ त्यहाँ हुने ढङ्गसाथ र हाम्रो निलम्बन भएको साथीहरू निलम्बन फुक्का भएको दिनमा एक सय एघार हुने गरी बलियो प्रतिपक्ष रूपमा काम गरौँ भन्दा त उहाँहरूलाई हामीले भन्न सकेनौँ त्यसैले तपाईँले गरेको प्रश्नको उत्तरमा मैले फेरि दोहोऱ्याएर एउटा वाक्य भन्यो भने राजनैतिक रूपमा बहुमत गुमाएका ओलीसँग प्राविधिक रूपमा अहिले पनि अल्पमत नपरेको हुनाले प्रधानमन्त्री हामीले बदल्न सकेका छैनौँ बदल्न नचाहेर नसकेर नबदल्या हो बिल्कुल तर यसमा पनि नि कङ्ग्रेस सभापति शेरबहादुर देवबा चाहिँ किन अग्रसर भएर चाहिँ अघि बढिरहनु भएको छैन अहिले तपाईँहरूको निरन्तर दबावले चाहिँ उहाँ एउटा निर्णय गर्न बाध्य हुनुहुन्छ तै पनि उहाँ भित्री रूपमा खुलेर अहिलेसम्म यो सरकारको विकल्प खोज्नलाई उद्धत हुनुहुन्न डक्टर त्यो अहिले पछिल्लो समय देख्दाखेरि चाहिँ जातोलाई भन्दा हातोला खसखस भएको जस्तो देखिएको छ पार्टी सभापति नै मौन हुनुहुन्छ निर्णय लिन सक्नु भएको छैन तपाईँले जे जे भाष्य बनाए पनि भयो तपाईँलाई भन्नलाई समाचार गर्नलाई आजको दिनमा प्रतिस्पर्धा छ प्रतिस्पर्धा भएको हुनाले कसले चाहिँ कति चर्को बोल्यो भने हुन्छ अलिक कान सुन सुन्छ कि मान्छेले ध्यान आकृष्ट गर्न सक्छ भने तपाईँको प्रतिस्पर्धा तर मैले त्यसरी बुझाएको छैन मैले बुझ्यायो भने जुन दिन बहुमत प्रष्ट रूपमा देखिन्छ त्यसबेला शेरवादेवा तयार नहुने खण्डै छैन सेरवादेवा तयार हुनु नहुने मैले देख्थिन आजसम्म मेरो उहाँसँग कुरा खाने सभापतिसँग कुरा के भएको छ त मलाई थाहा छ नि त तपाईँसँग तपाईँको अनुमानलाई त मैले मानेर हिँड्दिनँ नि त सभापति तयार हुनु भन्यो भने मैले पार्टीमा के भन्छु सभापति तपाईँ नहुने नि अर्कोलाई बनाउनु त भन्छु नि त्यसैले त्यो <laughs> गर्न पनि राजी सुन्नु सुन्नुहोस् सुन, सु, राजी हुनुहुन्छ किन हुनुहुन्न मैले भने नि तपाईँसँग जुन बेला बहुमत हुन्छ शेरवादेव आफै तयार हुनुहुन्छ प्रधानमन्त्री हुनलाई शेर्वादेव प्रधानमन्त्री हुनुभएन भने पनि म बन्दिनँ भन्नु भने पनि प्रधानमन्त्रीको खाँचो भएर सरकार परिवर्तन नहुने अवस्था हुन् अगाडि मात्रै भन्नु भएन उहाँले यो सरकार विरुद्ध चाहिँ अविश्वासको प्रस्ताव पनि ल्याउँदैनौँ र समर्थनमा पनि पनि गर्दैनौँ हामी अर्को सत्ता मात्रै बुझ्नु अविश्वासको प्रस्ताव त्यो दिनसम्म ल्याउँदैनौँ जुन दिनसम्म बहुमत हुँदैन भनेर आजको दिनमा जनता समाजवादीले निर्णय गर्ने भने भोलि अविश्वास प्रस्ताव आउँछ होइन उहाँले त भन्नुभएको छ सरकारको विषयमा अहिले हतार गरेर नबोलाऊँ भनेर आफ्नै नेता कार्यकर्तालाई समेत ब्रिफिङ गर्नुभएको छ त्यही भने हतार नगरौँ भनेको त्यही बहुमत नहुँदासम्म हतारिएर काम भएन बहुमत भएपछि त तपाईँले नभने पनि किन भन्दै हुनुहुन्छ त तत्काल विकल्प खोजौँ यो सरकारको भनेर अनि तपाईँले एउटा कुरा के भन्दाखेरि मेरो पार्टीमा बेग्ला बेग्लै भाषा नेताहरूले बोल्नु होला कि मलाई यो छोडको भाषा पनि नभेडाउनुहोस् ऊ छोडको भाषा पनि नभेडाउनुहोस् मैले जे बोलाएको छु त्यही मात्रै हो मलाई थाहा छ आजको दिनमा पनि बहुमत हुने भने सेवा प्रधानमन्त्री बन्न तयार हुनुहुन्छ तयार हुनु भएन भने अर्को मान्छेलाई बनाउने भन्दाखेरि उहाँले नै भन्नु पाउनुहुन्न प्रधानमन्त्रीको खाँचो भएर बहुमत चाहिँ पुग्यो प्रधानमन्त्रीको खाँचो भएर सरकार बदल्ने कुरा रोकिन्छ भने चिन्ता पनि नगर्नुहोस् त्यसैले मैले बुझेको किनकि जुन दिन बहुमत हुन्छ त्यो दिन सरकार फेरिन्छ आजको दिनमा हामीसँग बहुमत छैन तर एउटै मञ्चमा एउटै स्टेजमा एउटै कार्यक्रममा समेत मतभेद हुन्छ नेताहरूको भाषणमा समेत मतभेद हुन्छ अनि कसरी तपाईँहरू मिलेर जानु सक्नुहुन्छ होइन हामी कहाँ के भनाइ त त्यहाँ हो नि त हामी कहाँ मतभेद भन्ने भन्दाखेरि कि तपाईँले भने जस्तो मतभेद होइन कि हाम्रो पार्टीमा शेर्वादेवासम्म सय सय प्रतिशत मिल्दैन नि त अब हुन त चुनाव गोप्य मतदान भयो तर अघिल्लो महादेशमा म उहाँको प्यानलको मान्छे थिएन नि त उहाँलाई सभापति मत हालेँ नि त रामचन्द्र पौडेललाई सभापति मत हालेँ उहाँको प्यानलबाट चुनाव लडेँ या केन्द्रीय सदस्य जितेँ अब मैले रामचन्द्र पौडेललाई स सभापतिका लागि मत हालेँ भने चाहिँ सेवादेवा चुनाव जितेपछि त सेरवादेवालाई सभापति मानेर काम गरिरहेको छु नि त हाम्रो पार्टीमा अब फेरि महाधिवेशन आउँदैछ त्यही भएर त तपाईँले रामचन्द्र पौडेल क्याम्पको चाहिँ समर्थनमा बोल्दै हुनुहुन्छ होइन त्यो भनिरहेको छोल्दै होइन तपाईँलाई तपाईँलाई तपाईँको बुझ्ने शैली अथवा तपाईँले प्रस्तुत गर्न शै चाहने शैली र मैले जाने कुरा फरक पऱ्यो मैले जाने यति हो कुरा के भन्दाखेरि भोलि पनि महाधिवेशन हुन्छ काङ्ग्रेसको महाधिवेशनमा एउटा मात्रै सभापतिको उम्मेद्वार हुन्न सभापति मात्रै के म म महामन्त्री लड्छु भने महामन्त्रीको उम्मेद्वार दुईवटा मात्रै हुन्न नि त निर्विरोध हुन्न नि त निर्विरोध हुन्न चुनाव हुन्छ चुनाव हाम्रो पार्टीमा भदौमा महाधिवेशन हुन्छ आज हामी चैतको अन्तिममा बसिहाल्छौँ वैशाख जेठ असार साउन चार महिनापछि महाधिवेशन हुँदैछ चार महिनापछि महाधिवेशनमा प्रतिस्पर्धा गर्नु छ भने अलिकति त्यो प्रतिस्पर्धा तपाईँहरूले देख्दा चाहिँ मतभेद जस्तो देखिन्छ हामीले देख्दा प्रतिस्पर्धा हो शेरवादेवा र रामचन्द्र पौडेलको सभापति बन्ने प्रतिस्पर्धा होला मेरो अर्को नेतासँग प्रतिस्पर्धा होला त्यो प्रतिस्पर्धालाई काङ्ग्रेसभित्रको मतभेदका रूपमा नलिनुहोस् काङ्ग्रेसभित्र के भन्दाखेरि हाम्रा आफआफ्ना विचार छन् जस्तो अहिले एउटै कार्यक्रममा सभापति शेरवाज र वरिष्ठ नेता रामचन्द्र पौडेल बिच टसल भएको भिडियो त अहिले भाइरल छ अनि तपाईँले बोल्न नदिने भने अब सक्यो भन्नुहोस् त्यसरी म बोल्न सुरु गर्छु प्लिज होइन होइन भने शेर्वादेवा र रामचन्द्र पौडेलको बहस के थियो बहस गर्न पाइँदैन यो कम्युनिस्ट पार्टी हो सभापतिले बोल्नु अर्कोले सलाम गर्नुपर्छ पर्दैन नि त अब तपाईँले भन्नुहुन्छ भने एउटा कुरा चाहिँ म पनि मान्छु कि उहाँहरूको जुन शैली देख्यो नि शारीरिक हा हाउ देख्यो नि हाउभावक शैली बुझ हाउभाव चाहिँ मलाई पनि चित्त बुझेन कुनै पनि काङ्ग्रेसलाई चित्त बुझेन होला मैले त अलिकति ठट्यौली पारामा केही साथीहरूसँग भने हिजो अरू कार्यक्रममा भेट्दाखेरि तपाईँहरू साथीहरू काङ्ग्रेसको कुनै पनि भलो चाहने कुनै पनि मान्छेले यी दुइटा नेतालाई सँगै एउटै कार्यक्रममा नबोलाइदिनुहोस् उहाँहरू एउटा मात्रै होइन कि तिन चारपल्ट यस्तो भइसक्यो त्यहाँ सेर्वादेवालाई बोलाउँछ रामचन्द्र पौडेललाई नबोलाउनुहोस् रामचन्द्र पौडेल बोलाउनु सेवा देवा नबोलाउनुहोस् दिन उहाँहरूलाई एक्लै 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 आफआफ्नो बोलाउनुहोस् भन्नु तर तर उहाँहरूको हाउभाव मलाई पनि छिट्टो बुझिएन तर कुरा त अरू केही पनि थिएन नि त खालि के छ कि सेर्वादेवा के भन्दै हुन्छ आजको दिनमा सङ्ख्या नपुगेन के अरे सरकार परिवर्तन कुरा गर्न सकिन्न भनेर रामचन्द्र पौडेल के हुनुहुन्छ भन्दाखेरि अगाडि बढाउनु सङ्ख्या पुग्छ भन्नुभएको छ अनि त्यो बहस गर्न पाइँदैन कम्युनिस्ट पार्टी हो र ओलीका पार्टीमा त ओलीले भने चाहिँ सबले सलाम गर्ने हो हाम्रो पार्टी त हुन्न नि त हाम्रो पार्टीमा कसैले पनि भन अर्कोले सलाम गर्दैन हाम्रो एउटा सैद्धान्तिक स्थिति के हो भने तपाईँ र म दुइटै एउटै विचारका भयौँ भने तपाईँ र ममा केही पनि कुरामा मतभेद छैन भने तपाईँ र म दुइटै किन बाँच्नु एउटा मात्रै भयो भयो पुगेँ नि त एउटा त पृथ्वीको लागि भार भयो नि त तपाईँ र मेरो सबै विचार मिल्छ भने तपाईँ मात्रै भयो पुगेँ नि म त पृथ्वीकोलाई भार भयो नि त त्यसैले विचारमा हरेक मानिस मतभेद रहन्छ विचारमा विविधता रहन्छ तपाईँको विचारलाई असहमत रहँदै असहमत रहँदै सम्मान गर्ने हाम्रो सिद्धान्त हो ओलीजीको पार्टीको सिद्धान्त त्यो होइन ओलीजीको पार्टीमा त के भन्दाखेरि नमान्यो भने ऊ माद नेपाललाई जस्तै निलम्बन हुन्छ हाम्रो पार्टीहरू त नि त त्यसै तपाईँलाई समाचार बनाउनलाई अलिअलि मसला हाल्नलाई काम लाग्यो भने त्यो दिन लाग्यो तर के भन्दाखेरि त्यसैमा भन्दा बढी नेकपा एमाले स्तरसम्म पुगेको छैन नेपाली काङ्ग्रेस त्यो होइन त्यो बनाएको छैन मैले तपाईँ र म त नेपाली भाषामै कुरा गरिरहेको छु नि भाषा त एउटै कुरा गर्छु मैले यति मात्रै भने हो हाम्रो पार्टीमा हरेक मान्छेको बिचमा विचारको विविधतालाई स्वीकार गर्छौँ हामीले होइन मैले अघि पनि भने सार्वजनिक स्थलमा सार्वजनिक कार्यक्रमको तपाईँले नै भने भाषा मैले भन्नुपर्छ एकछिन सुन्नुहोस् रफु भरिरहेको छैन मैले म सिधा कुरा गरिरहेको छु म के भनिरहेको छु शेरवा बार रामचन्द्र पौडेल जसरी प्रस्तुत हुनुभयो हाउभाउ ठिक भएन भनेको छु मैले तर मेरो पार्टीमा मान्छेका मा, बिचमा विचारमा विविधता हुन्छ मेरो जस्तै विचार अर्को साथीको छैन त्यो विचारलाई मैले असहमत हुने हो सम्मान गर्ने भने मान्यताबाट हामी काम गर्छ चित्त बुझेन भने ओलीले माधव नेपाललाई कारवाही गरेर जस्तो चलाउने पार्टी हाम्रो पार्टी हो भने त्यही भनिरहेको छ त्यहाँभन्दा चलाउनु त्यहाँभन्दा प्रष्ट रूपमा के भन्ने मेरो पार्टीको स्वभाव मेरो पार्टीको सिद्धान्त मेरो पार्टीको आदर्श मेरो पार्टीको दर्शन र के ओलीको पार्टीको दर्शन फरक छ तपाईँ हाम्रो पार्टी हो ओलीको पार्टीको जस्तै लाइन लागेर के तखेरि सलाम गर्ने पार्टी बनाउनुहुन्छ बन्दैन नि हाम्रो पार्टी काङ्ग्रेस पार्टी यस्तै हो त्यसो भए यो विषयलाई अझ प्रष्ट रूपमा पर्गेलेर बुझौँ तपाईँहरूको पार्टीभित्र सबै एकमत छ जो यो सरकारको विकल्प खोज्नको लागि ओली सरकारलाई ढाल्नको लागि एक... नयाँ सत्ता समीकरण बनाउनको लागि एकदम एकमत छौँ हामी तर हाम्रो आजको स्थितिको के अरे आकलन फरक छ के सेर्वादेवालाई छ सङ्ख्या पुगेको छैन भन्ने त्यसै सङ्ख्या नपुगिकन अगाडि बढ्नु हुँदैन भन्ने रामचन्द्र पौडेललाई के लागेको छ भन्दाखेरि अगाडि बढौँ न सङ्ख्या त पुग्छ सङ्ख्या पुग्दैन सभापति देवालले भन्नुभएको कुरो ठिक रहेछ नि त कङ्ग्रेसले किन कच्चा निर्णय सक्छ यही सरकार तपाईँहरूले निरङ्कुश भने तपाईँहरूले असंवैधानिक भन्यो अलोकतान्त्रिक भन्यो सरकार तपाईँ तपाईँ र मेरो अन्तर्वार्तामा अलिअलि केही कठिनाई म देखिरहेको छु तपाईँ आफ्ना विचार सम्प्रेषण गर्नलाई खोज्नुभयो भने तपाईँले खुरुखुरु टेलिभिजनमा आफ्नो कुरा राखेर एउटा कार्यक्रम गाएर राख्नुभयो हुन्थ्यो तपाईँले मेरो विचार सुन्न आउनुभयो भने मेरो कुरा सुन्नुहोस् न मेरो कुरा सुन्ने मान्छेले चित्त नबुझ्न सक्छ नि त दर्शकले बुझ्ने गरी होइन तपाईँभन्दा म पनि होइन तपाईँ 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 एउटा विचार प्रतिनिधित्व गरेर मलाई प्रश्न सोध्नुहोस् जति अप्ठ्यारो प्रश्न सोध्नुहोस् म जवाब दिन तयार छु तर तपाईँले गर्दाखेरि आफ्नो विचार सम्प्रेषण गर्ने हो भने क्यामेरा तपाईँकै हो खुरुखुरू गर्नुभयो हुन्छ नि म नै चाहिँदैन नि त बिना म पनि गरेको भो मेरो कुरा सुन्नुहुन्छ भने मैले दोस्रोपल्ट दुईपटक भने तेस्रोपटक भनेछु शेरवा देवार रामचन्द्र पौडेलमा के अरे उहाँहरूको आकलनमा के फरक छ भने वा सङ्ख्या नपुगिकन अगाडि बढ्नु हुँदैन भन्नुहुन्छ रामचन्द्र पौडेल अगाडि बढौँ न सङ्ख्या पुग्छ मैले देखाएको छु नि त पुग्ने पुग्ने तरिका भन्नुभएको छ त्यही मात्रै फरक हो त्योभन्दा बढी फरक छैन त्यो फरकलाई प्रस्तुत गर्ने शैली अब मेरा नेताहरूको मलाई पनि चित्त बुझेन होइन मैले तपाईँसँग सिधा भनिरहेको छु म केही रफु गरिरहेको छैन कहिलेसम्म चाहिँ सत्ता समीकरण तपाईँहरूले बनाउनुहुन्छ नपुग्दा हाम्रो बन्दै बन्दैन नि त प्रधानमन्त्री फेर्न त सरमेश भरमा ओली बदल्ने हो तर के गर्ने सङ्ख्या नहुँदासम्म त मैले के थालठाएर त ओली परिवर्तन हुन्न नि त थालठाएर त भएन नि त मेरो निरन्तर प्रयत्न छ ओली हटाउने सक्या छैन लोकतन्त्रका एउटा केही मूल्य मान्यता छन् नियम कानुन छ संविधान छ संसदको नियमावली छ त्यो त्योभित्र बस्नुपर्छ ओलीको विरोधमा बहुमत पुग्ने बित्तिकै ओलीलाई तुरन्त हटाउने हो एक निमेष पर्खेन्न तर आजको दिनमा त्यो बहुमत जुटाउने मेहनतमा लागेका छौँ भएको छैन यदि यो सङ्ख्या पनि पुर्याउनु नसक्ने नयाँ सरकार पनि गठन हुन नसक्ने फेरि पनि अन्यता कायम नै हो भने त मुलुक निर्वाचनमा जानु नै उत्तम हुन्छ होइन र सभापति देवालले पनि यही यही चाहिँ उद्घोष गर्नु तपाईँहरूले सभापति देउबाको कुरा पनि राम्रोसँग तपाईँहरू सुन्नुहुन्न आफूले राम्रोसँग हेर्नुहुन्न संविधानमा छिहत्तरको दुईको प्रधानमन्त्रीले निर्वाचनमा जान सक्दैन अदालतको फैसला पनि धेरै समाचार त बनाउनु राम्रो छ पढ्नु भएन छत्तरको तिनको प्रधानमन्त्री अथवा छिहत्तरको पाँचको प्रधानमन्त्रीले छिहत्तरको सात अनुसार निर्वाचन जान सक्छ छत्तरको तिनको प्रधानमन्त्रीले बहुमत पाएन विश्वासको मत पाएन भने र क्षेत्रको पाँच अनुसार प्रधानमन्त्री बन्न सक्ने सम्भावना रहेन भने क्षेत्रको तिनको प्रधानमन्त्रीले निर्वाचन जान सक्छ नभए क्षेत्रको तिनको प्रधानमन्त्रीले विश्वासको मत पाएन र क्षेत्रको पाँच अनुसार प्रधानमन्त्री बन्ने सम्भावना रह्यो भने क्षेत्रको पाँच अनुसार प्रधानमन्त्री बन्छ त्यो प्रधानमन्त्री विश्वासको मत पायो भने प्रधानमन्त्री कायम रहन्छ त्यो प्रधानमन्त्रीले विश्वासको मत पाएन भने निर्वाचन जाने हो त्यहाँ निर्वाचनमा जाने बाटो छ निर्वाचन जाने बाटो अर्को बाटोबाट जान पाइँदैन त अस्ति पनि सुन्नुहोस् अस्ति पनि ओली निर्वाचनबाट जान नपाइने बाटोमा गएको हुनाले अदालतले भन्यो ए यसरी जान पाइँदैन जाने तरिका छ संविधान राम्रोसँग पढ्नुहोस् भने संविधानको छत्तरको ए के अरे हरेक पुरै महल नै छिहत्तर धारा पुरै देखाएर किनभने यसलाई एक एकवटा टुक्रामा व्याख्या गर्न पाइएन पुरै क्षेत्र पढ्नु पऱ्यो भनेर अदालतले फैसला गर्यो त्यसैले मलाई मेरो अनुरोध के छिहत्तरको एकदेखि क्षेत्रको सातसम्म पढ्नु भने कस्तो सरकारले चुनाव जान पाइन्छ जा। प्रश्न देखिन्छ अनि त्यसपछि बल्ल चुनाउमा जानु ठिको बेठिक भयो गर्न पाउनुहुन्छ होइन डक्टर साहब मैले भन्न खोजेको चाहिँ यो राजनीतिमा यही गोलचक्कर भइराख्ने यही किसिमको एक किसिमले भन्खारोमा पुग्छ तपाईँलाई जस्तो हरेक दिन सरकार परिवर्तन हुन नि त तपाईँलाई पो समाचार बनाउन हरेक दिन सरकार फेरि मजा आउँथ्यो होइन संसदमा पनि बिजनेस पाएको छैन संसदले पनि संसद पनि सोध्नु चल्न सक चल्न सकेका छैन अनि यति भइसकेपछि प्रधानमन्त्रीले हिजोको दिनमा जो तर्क गर्नुभएको थियो नि यो संसद त पङ्गु रहेछ कामै गर्न सकेन है तपाईँ एउटा कुरा त्यही दिशातर्फ त उहाँ सुन्नुहोस् तपाईँ कसको शैलीमा प्रश्न सोध्नुहुन्छ म पनि बुझिरहेको छु यो शैली छोड्नुहोस् खालि लामो लामो कुरा गर्नुहुन्छ कि प्रधानमन्त्रीले बिजनेस भन्दा कि कसले बिजनेस भन्दै बिजनेस नद्या प्रधानमन्त्रीले होइन उहाँलाई गएर सोध्नुहोस् मलाई के सोध्नुहुन्छ प्रधानमन्त्री आज होइन फर्केर एक दिन संसद पुग्नु भएको छैन संसद बैठकभित्र प्रधानमन्त्रीले देख्नु भएको छ गएर सोध्नुहोस् न प्रधानमन्त्रीलाई प्रधानमन्त्रीलाई यो संसदप्रति विश्वास छैन प्रतिनिधि सभाप्रति विश्वास छैन जुन प्रतिनिधि सभाले उहाँलाई जन्मा आयो देशमा प्रधानमन्त्री सुन्नुहोस् एकछिन अब एकछिन सुन्नुहोस् एकछिन धैर्य साथ सुन्नुहोस् प्रधानमन्त्रीको जन्म संसदबाट हुन्छ प्रधानमन्त्री अन्त्य संसदबाट हुन्छ प्रधानमन्त्री रहन्जेलसम्म निरन्तर संसद संसदप्रति उत्तरदायी हुने हो त्यो मान्छे आज संसदप्रति उत्तरदायी हुने कुरा उहाँलाई घाँडो भएको छ उहाँलाई घाँडो भएको छ उहाँलाई संसद घाँडो हो उहाँलाई अदालत घाँडो हो उहाँलाई किनकि सबै लोकतान्त्रिक संस्थाहरू घाँडो हुन् त्यो घाँडो मान्ने मान्छेले उहाँलाई त यो संविधानै घाँडो भएको छ त्यसरी प्रधानमन्त्री यस्ता कुरा सुन्नु हो भने प्रधानमन्त्रीलाई घाँडो लागेको छ त्यसमा संविधान फालिदिउँ प्रधानमन्त्रीलाई घाँडो लागेको छ त्यसमा संसद विघटन गरौँ प्रधानमन्त्रीलाई घाँडो लागेको छ त्यसमा अदालत बन्द गरिदिउँ भन्ने तर्क नगर्नुहोस् संविधान त्यस कारणले खाएन त्यसैले मैले भनेको छु यो के अरे दुःख गरेर बनाएको संविधानको व्यवस्थालाई घाँडो मान्ने मान्ने मान्छेलाई हाम्रो सतत प्रयत्न रहेन चाहिँ विदा गर्ने विदा गर्ने सङ्ख्या पुऱ्याउनलाई मिहिनेत गरिरहेको छु सकेका छैन डक्टर साहब म अलिकति यहाँलाई फ्ल्यासब्याकतर्फ लान चाहन्छु किन भन्दा धेरैको प्रश्न चाहिँ के छ भने डक्टर मिन्दिजाललाई प्रश्न चाहिँ के छ भने हिजोका दिनमा उहाँले उहाँको नेतृत्वमा संसदबाट जो नयाँ नक्सा जारी भयो त्यति बेला तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा बोल्दै आउनु भएको थियो र राम्रो गर्नुभयो प्रधानमन्त्रीले अहिले चाहिँ राम्रो गर्दै आउनुभयो भने पाएको थियो तर अहिले चाहिँ किन तपाईँ यसरी रूपमा प्रस्तुत भइरहनु भन्न सक्नुहुन्छ मैले जिज्ञासाको कुरा गर्दैछु तपाईँ बुझाइ नै गलत छ तपाईँको बुझाइ गलत छ सुन्ने मान्छेले त्यसरी बुझाएको छैन मैले चुचे नक्सामा प्रधान प्रधानमन्त्रीलाई सम प्रधानमन्त्री म एकै ठाउँ छौँ भने ए प्रधानमन्त्री र म चुचे नक्सामा नेपालको भूभागको बारेमा अलग ठाउँमा बस्नुपर्छ भने त चाहना हो त्यो ठाउँमा त्यो कुरामा अहिले पनि एक ठाउँमा छौँ संसदमा एकै ठाउँमा भोट हाल्यो हो नि त बिल्कुल एकै ठाउँ भोट हाल्यो अनुसूची परिवर्तन गर्नलाई त्यो ठाउँमा एक ठाउँमा छौँ भन्ने अर्थ प्रधानमन्त्रीको शिरदेखि टोपीसम्म सबैमा मैले सलाम गर्नुपर्छ भने कुन व्याख्या गर्नुहुन्छ टिकानी सुन्नुहोस् टिका टिप्पणी तपाईँको मनमा मात्रै छ यो संविधान प्रधानमन्त्री हामी सँगै सही गरेर बनाएको त्यहाँ एक ठाउँमा हो यो देशको उहाँ र हामी दुइटै नागरिक हो देशको देशको हितका लागि सँगै उभिनु पर्यो यो संविधान उहाँहरू हामी सँगै सही गरेर बनाएको यो संविधान जोगाउन उभिनु पर्यो तर सरकार कसले बनाउने भन्ने कुरा उहाँ र मेरो हाम्रो विचार फरक छ उहाँ एउटा पार्टीको मान्छे हाम्रो अर्को पार्टीको मान्छे त्यसैले प्रधानमन्त्री छ मेरा के अरे समान स्वार्थ पनि छन् प्रधानमन्त्री छ मेरा के अरे विमति पनि छन् विमतीलाई विमतिका रूपमा प्रस्तुत गर्छु समान स्वार्थलाई समान स्वार्थको रूपमा प्रस्तुत गर्छु नेपाल देशको हितमा मेरो विचारभन्दा उहाँको विचार फरक हुनुहुँदैन छैन हुनुहुँदैन भन्ने हो त्यस्तै गर्दाखेरि यो संविधान जोगाउने कुरामा उहाँले गरेका काम गलत छ भन्ने मेरो विश्लेषण हो तर उहाँ ठिक बाटो आउनु संविधान जोगाउने बाटो आउनुहोस् भन्ने मेरो त संविधान हामी सबैले मिलेर बनाएको हो उहाँको त अझ मेरोभन्दा ठुलो योगदान छ संविधान बनाउने आफ्नो योगदानबाट बनेको संविधान जोगाउने काममा लाग्नुहोस् भने म उहाँलाई अनुरोध गरिरहेको त्यहाँ म उहाँलाई गाली गरिरहेको त्यहाँ अनुरोध गरेको तर उहाँले नेतृत्व दिन सक्नु न यो देशलाई उहाँले किनखेरि ढुङको राजनीति गर्नु उहाँले समृद्ध नेपाल बनाउँछु सुखी नेपाली बनाउँछु कहीँ लिएर जानु भएन गफ भए केही पनि गर्नु भएन किनकि प्रशासनको पात्रका रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ यी कुरा म आज पनि बनाएको थिएँ हिजोको क्याखेरि चुच्चे नक्साभन्दा अगाडि पनि बनाएको थिएँ चुच्चे नक्साभन्दा पछाडि पनि भनेको थिएँ चुचे नक्साको कुरामा ओलीजी र म एउटा ठाउँमा उभियौँ भन्ने बित्तिकै अब तपाईँले के भन्दा हरेक चिजमा ओलीको लाइनमा म उभिनुपर्छ भन्ने तपाईँको कुन व्याख्या हो मैले बुझाएको छु नि त्यो तपाईँको मात्रै मनमा छ यो यो कार्यक्रम हेर्ने कुनै पनि दिदी बहिनी दाजु त्यो भ्रम छैन उहाँले त च्यालेन्ज दिनुभएको छ हाम्रो यो सरकारले त काम गरिरहेछ धमाधमी मेलम्चीको पानी ल्यायो सबै काम गरिरहेछ विकास उहाँले जति च्यालेन्ज गरिरहेको अब त मेरो विकल्प कसरी खोज्न सक्छन् भन्नु भएको छ बुझ उहाँले भन्ने नै त्यही हो नि उहाँले त्यो भन्नु मात्रै छ किन मैले रुनु पर्यो उहाँलाई आम नागरिकले कसरी बुझाएको त्यो मेरो चिन्ताको विषय हो मैले देखाएको छु नि त आम जनताका जनताको मनमा उहाँको प्रति के छ भने एउटा मानिस के भन्दाखेरि इन्टरनेसनलको कुरा गरेर चाहिँ आज कोभिडको सङ्क्रमण अझ फैलेला भन्ने चिन्ताले सारा मान्छे हात्तिन थालेको छ यो बेला के छ अम्बाको पात खा उमाले पात खा ठिक हुन्छ भन्छ एकातिर अम्बाको पात खा भन्छ अर्कोतिर के भन्दाखेरि फेरि लकडाउन गर्नुपर्ने स्थिति आउनु थाल्यो भन्छ कुन बोली बोल्नु पत्याउनु पत्याउनुहुन्छ ओलीको एकातिर त्यही ओली प्रधानमन्त्री ओलीले बोल्नुहुन्छ अम्बाको पात खाउ ठिक हुन्छ भनेर अर्कोतर्फ हुनुहुन्छ सङ्क्रमण फैलिने फैलिने अवस्थामा छ पच्चिसजना पनि भेला नहुने खालको वरि स्थिति आउला लकडाउन गर्नुपर्छ यो बोल्ने ओलीलाई पत्ता हुन्छ यो बोल्ने ओलीलाई पत्तै हुन्छ त्यसैले मैले तपाईँले जस्तो ओलीले जे बोल्छन् त्यसैको गर्दाखेरि समाचार बनाउनु छैन हरेक दिनमा मलाई ओलीसँग कहाँ मिल्छ मेरो कुरा कहाँ मिल्दैन थाहा छ र आम नागरिकलाई पनि थाहा छ मिलेन्द्र जालको कुरा ओली छ कहाँ मिल्छ कहाँ मिल्दैन भनेर त्यसैले तपाईँलाई यस्तो भ्रम छैन त्यहाँ तर मेरो भ्रम भन्दा पनि ओलीलाई चाहिँ किन साथ दिनलाई चाहिँ देउबा पटक पटक बालुवाटार गइरहनुहुन्छ त भन्छ अनि बालुवाटार नजाने देशको प्रधानमन्त्री र विपक्षी दलको नेता कता दुइटा बेला मैले ध्रुव गएर बस्ने हुँदैन नि त तपाईँको तपाईँको बुझाइ त मैले तपाईँ आफ्ना समाचारको बन्दी बनिसक्नु हो क्या तपाईँले नबुझिकन धेरै समाचार बनाइसक्नुभयो अब त्यही समाचार ठिक हो भने जस्तो लागेको छ नि त्यसलाई तपाईँले के भन्दाखेरि होइन भन्दाखेरि पनि त्यसलाई के पृष्ठपोषण गर्नुपर्ने छ ओली यो देशमा के अरे उहाँ सत्ताको नेता वा प्रतिपक्षीको नेता प्रमुख प्रतिपक्षीको नेता मैले अलिकति विषय प्रश्न पार्नलाई सोधेँ तपाईँले तपाईँको तपाईँको विचार के ओली र सेरवादेवा कुनै पनि दिन भेटिनु हुँदैन भने हो भेटेर त्यही पार्लिमेन्टमै भेटिनुपर्छ उहाँको दुईवटा सिटै यसरी छ ओलीको सिटिया हुन्छ शेरवादेवाको सिटिया हुन्छ नि सरकार बाँकी कुरा तपाईँको जिम्मा हो नि मैले तपाईँको जिम्मा छोड्यो बाँकी कुरा तपाईँको जिम्मा तपाईँलाई जे जे भन्नु मन लाग्छ मैले तपाईँसँग बहस गर्ने कामै छैन तपाईँलाई लागेको कुरा ला भन्दै जानुहोस् मैले बुझ्ने कुरा बुझेकै छु तपाईँहरूले जनता समाजवादी पार्टीलाई र माओवादी केन्द्रलाई साथमा लिएर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन सक्नुहुन्छ अब

म ज्योतिष त होइन राजनीतिक निकास चाहिँ के त के गर्यो भने तपाईँलाई राजनीति कसरी जान्छ मलाई थाहा छैन मैले देखेको निकास भने ओली हट्नुपर्छ हटाउने हामीसँग सङ्ख्या छैन अब मैले देखाएँ निकास के अरे बहुमत सांसदलाई चित्त नबुझाउन सक्दासम्म त जनता समाजवादीलाई चित्त नबुझाउन सक्दासम्म त ओली टिकिराखे नि त अब के गर्ने छाती पिटेर रुने त्यो त होइन नि त हाम्रो प्रयत्न जनता समाजवादीलाई अझ पनि चित्त बुझाउने हो कि ओलीबाट चल्दैन संविधान जोखिममा पर्यो तपाईँहरूले भनेका मुद्दा पनि जोखिममा पर्छन् त्यसैले ओलीलाई साथ नदिनुहोस् भन्ने हो, हो अब मान्नु भएन भने के गर्ने उहाँलाई उहाँहरूको पार्टी अलग छ हाम्रो पार्टी अलग छ हस् डक्टर साहब यहाँको महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद नमस्कार नमस्कार तपाईँलाई अलिअलि के अरे मनमा कहीँ दुख छ भने धेरै दुःख नमान्नु होला के सबै चिजको के एउटा सीमाभित्रै बसेर कुराकानी गर्नुपर्छ भन्ने हो मेरो पनि तपाईँलाई अनुरोध गर्दाखेरि तपाईँ तपाईँ त बडो राम्रो छ शालीन ढङ्गै हुनुहुन्थ्यो अब के गर्ने त्यही भएर मैले नि चित्त दुखाउनु छ तपाईँको शालीनतामा म आक्रमक भएछु त्यसैले मैले चित्त चितनहरू हस् नमस्कार